यसरी क्वेसनले टु प्यारलल वाल भनेको छ हैन टु प्यारलल वाल चाहिँ 8 मिटर अपार्ट आर स्टिड टुगेदर बाइ अ स्टिल रड 25 mm इन डायमिटर भनेको छ भन्नु खोजेको दुईटा प्यारलल वाल भन्ने बित्तिकै फिक्स सपोर्ट टाइपको भयो फिक्स सपोर्ट भन्ने बित्तिकै कुरो बुझ्नु पर्यो त्यहाँ कस्तो खालको चाहिँ डिफर्मेसन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो पासिङ थ्रु अ मेटल प्लेट एन्ड नट एट इज इन्ड भनेको छ यसरी चाहिँ कुनै एउटा हिन्जमा कनेक्सन गरेको होला नट बोल्ट कसेको छ अरे द नट आर स्क्रुड अप टु प्लेट while the bar is at a temperature of 80 केल्भिन भनेको छ हैन त्यसको त्यो बेलाको चाहिँ त्यो नट बोल्ट कस्दाखेरिको चाहिँ टेम्परेचर चाहिँ सुरुको रुम टेम्परेचर चाहिँ अथवा त्यो बनाउँदाखेरिको स्ट्रक्चर बनाउँदाखेरिको टेम्परेचर चाहिँ 423 केल्भिन रहेछ फाइन्ड द पुल एक्जर्टेड बाइ द बार आफ्टर इट हैज कुल्ड टु 288 केल्भिन भनेको छ इफ द टोटल यील्डिङ एट द 2 ends इज 6 mm भन्यो है अब यसमा हामीलाई अल्फा यसको चाहिँ थर्मल कोफिसिएन्ट पनि दिएको छ 12 × 10⁻⁻6 पर केल्भिन दिएको छ यदि टेम्परेचर चाहिँ डिग्री सेन्टिग्रेडमा थियो भने यहाँ पनि पर डिग्री सेन्टिग्रेड दिएको हुन्छ अनि यो प्लेटको स्टिल भनेको छ यसको यङ्स मोलर इलास्टिसिटी चाहिँ 2.05 × 10⁵ भनेको छ हैन अब यहाँनेरि के बुझ्नु पर्यो भने यदि यसरी चाहिँ दुईटै इन्ड फिक्स छ भने हैन यसको टोटल डिफर्मेसन कति हुन्छ भन्नु त दुईटै फिक्स इन्डमा आउने हाम्रो चाहिँ डिफर्मेसनको बाउन्ड्री कन्डिसन के हो डिफर्मेसन हुन्छ त 0 हुन्छ जेरो हुन्छ हैन हुनुपर्ने जेरो तर यहाँ अलिकति उले के भनेको छ एउटा यहाँ अलिकति यदि हामीलाई डिफर्मेसन 0 हुन्छ भन्ने थाहा छ भने जस्तै टेम्परेचर त के भएर राइज भयो कि फल भयो भन त फल भयो सर राइज भयो घट्यो भने चाहिँ के हुन्छ यसको यो के हुने भयो घट्छ घट्दाखेरि के हुने भयो त भन्दा त्यहाँ केही फोर्सले त त्यसलाई तन्काउनु पर्यो नि त्यही कन्डिसनमा भनेको टोटल डिफर्मेसन त 8 mm मात्रै के टोटल त्यसको लेन्थ चाहिँ 8 मिटर हो 8 मिटर राखिराख्नु पर्यो भनेपछि यदि हामीलाई यो यसको चाहिँ टोटल यील्डिङ एट टु इन 6 mm नभनेको भए कस्तो खालको कन्डिसन हुन्थ्यो होला त भन्दाखेरि जति यहाँ टेम्परेचरले फल गरा त्यति नै के गर्नुपर्छ एउटा एक्सटर्नल फोर्स लाग्छ त्यो फोर्सले के गर्नुपर्छ त्यसलाई पुल गर्नुपर्छ यदि टेम्परेचर फल भएको छ भने र यहाँ 6 mm पनि दिएको छ अब यसले के फरक पार्छ त भनेको टोटल डिफर्मेसन जति हुनुपर्ने त्यसमा 6 mm ले के फरक पार्छ होला भनेपछि अब हामीले के गर्नु पर्यो भने सुरुमा यसको एरिया निकालौँ त P1 P2 दिएको छ हैन सो डेल्टा डी पनि निकाल्न सक्छौं एरिया पनि निकाल्दा त पाइ डी स्क्वायर कति आउँछ अलिकति प्र्याक्टिस पनि गर्न पर्यो है घरमा बसेर चाहिँ अलिकति क्लास सिद्धिएपछि चट्ट प्र्याक्टिस गर्न पर्यो सबै क्वेशन सल्भ गरेर साध्य हुन्न हैन कन्सेप्चुअली हामीले गरौँला तर के गर्नु पर्यो सल्भ चाहिँ गर्न पर्यो कति आउँछ एरिया कति आयो 490 point आयो हैन अब यदि मैले अघि नै भने यो यतापट्टिको यो टोटल यील्डिङ एज टु इच इन्ड 6 mm नभनेको भए है नभनेको भए के हुन्थ्यो त भन्दा टोटल डिफर्मेसन ड्यू टु डेल्टा एल जति थियो त्यो हामीले निकाल्थ्यौं भनेको ड्यू टु टेम्परेचर हो नि अहिले डेल्टा एल त्यहाँ लोड त छैन अहिले लोडिङ कन्डिसन छैन तर यहाँ डिफर्मेसन केले क्रिएट गरेको छ भने टेम्परेचरले यो टेम्परेचर जति घटाउँछ फोर्सले त्यति नै बढाउनु पर्ने सिम्पल कन्सेप्ट त्यही हो नि भन्न खोजेको त्यो फोर्स कहाँबाट आउँछ भन्दा फिक्स सपोर्टबाट फोर्स आउने भयो नि फिक्स सपोर्टमा एउटा भर्टिकल फोर्स आउँछ होरिजोनल फोर्स आउँछ मोमेन्ट आउँछ हैन भन्न खोजेको के हो त भन्दा अब यहाँनिर हाम्रो के छ यदि एक्सको चाहिँ एक्जेलली चाहिँ डिफर्मेसन हुन्छ भने एक्जेलली लोड आउने हो त्यो भन्न खोजेको के हो भने त्यो एक्जेलली आउने पी फोर्स कस्तो खालको हुन्छ त्यसको चाहिँ साइन कस्तो हुन्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दा टेम्परेचरले यदि राइज गराएको थियो भने फोर्स कम्प्रेसिभ आउँथ्यो घटाउनु पर्यो टेम्परेचरले यदि डिस्टेन्स घटाएको छ भने फोर्सले बढाउनु पर्ने हो भनेपछि यदि यो टोटल 6 यो 6 mm यील्डिङ नभनेको भए के हुन्थ्यो त भन्दा हामीले के गर्थ्यौं टोटल डेल्टा एल ड्यू टु टेम्परेचर निकालौं यति नै यो टेम्परेचर जति चाहिँ इलोंगेसन भछ यहाँ है यो इलोंगेसन नभनौं डिफर्मेसन भनौं म त्यसलाई करेक्सन गरौँला टेम्परेचरले गर्दाखेरि आउने चेन्ज कति भयो त भन्दा एल अल्फा डेल्टी लेन्थ हामीलाई 8 मिटर दिएको छ अल्फा हामीलाई 12 × 10⁻⁶ दिएको छ अनि
यसको डेल टी भनेको 423 माइनस 288 गर कति आउँछ निकाल त यो 12.96 mm 12.96 यदि यो इल्डिङ नभएको भए टेम्परेचर फल हुँदाखेरि इल्डिङ भनेको 6 mm त्यो टेम्परेचर घट्दै गर्दाखेरि डिस्टेन्स पनि आफै घट्यो भने हो के डिफर्मेसन घट्यो भने हो के इल्डिङ भने थियो सपोर्टको इल्डिङ भनेको त्यसको जति यदि 12 point कति आयो 96 आयो हैन 12.96 डिफर्मेसन जुन टेम्परेचरले गर्दा भयो नि हो त्यो टेम्परेचर फल हुँदाखेरि त्यो सपोर्ट पनि इल्ड भयो दुईटै 6 mm इल्ड भयो भने चाहिँ अब कति डिस्टेन्स रिमाइनिङ रह्यो भन त बाँकी डिस्टेन्स कति रह्यो त यो 12.96 आयो भने चाहिँ यदि यहाँ डिफर्मेसन यो इल्डिङ नभनेको भए चाहिँ हामीले 12.96 नै इलोङ्गेसन गराउनु पर्थ्यो ड्यू टु टेन्साइल फोर्सले तर यहाँ के भयो त भन्दा सपोर्ट आफै इल्डिङ भयो भन्न खोजेको के सपोर्ट आफै इल्डिङ भयो भन्नु पर्छ के भयो त भन्दा हामीले अब डिफर्मेसन यदि इल्डिङ भने कस्तो भने यो यसको ठ्याक्कै अपोजिट डिरेक्सन हो कि त्यो कुरा बुझ्नु पर्यो भन्न खोजेको के भने यो यदि चाहिँ नेगेटिभ आएको थियो अथवा कन्ट्र्याक्ट के अरे यो चाहिँ 10 इलोङ्गेसन भएको थियो भने यो घटाइदिने 6 mm घटाइ जे भए पनि त्यसको चाहिँ उल्टो डिरेक्सनमा चाहिँ त्यो इल्डिङ भएको भन्ने कुरा बुझ्नु पर्यो भनेपछि अब हामीलाई रिमाइनिङ डिस्टेन्स भनेको हामीले टेन्साइल गर्नुपर्ने फोर्स कति हो त भन्दा यो इल्डिङ सपोर्ट नै इल्डिङ भएको छ भने है सपोर्ट इल्डिङ कन्डिसनमा के हो त भन्दा यो 6 mm छ भने बाँकी डिस्टेन्स रिमाइनिङ डिस्टेन्स विच क्रिएट्स स्ट्रेस भनेको के हो त भन्दा 12.96 भनेको टेम्परेचरले गर्दाखेरि यो इल्डिङ चाहिँ कति भयो त भन्दा आफै सपोर्ट इल्डिङ भयो इल्डिङ हुने बित्तिकै 6 mm घट्यो आफैमा भन्न खोजेको जति यो टोटल कन्ट्र्याक्सन भएको छ त्यसमा इल्डिङ घटाउने हो जहिले पनि है त्यो भएपछि बाँकी डिस्टेन्स यति र अब यो 6.96 लाई अब हामीले के गर्नु पर्यो त भन्दा एक्स्ट्रा फोर्स लगाएर त्यसले के गर्नु पर्यो त भन्दा पहिलेकै पोजिसनमा ल्याउनु पर्यो यसलाई दुईटा कन्डिसनमा पनि सोध्न सकिन्थ्यो एउटा केसमा चाहिँ यो इल्डिङ नभनेर कति आयो कति फोर्स लगाउनु पर्ला भने हुन्थ्यो अरू केसमा सपोर्ट नै इल्डिङ भयो भनिदिन सक्छ कि त्यो दुईटा केस पनि हुन सक्छ यहाँनिर बुझ्नु पर्यो के हो त भन्दा इल्डिङ भनेको जुन डिरेक्सनमा त्यसको कन्ट्र्याक्सन अथवा चाहिँ इलोङ्गेसन भएको छ त्यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा हुने चिज हो त्यो भएर अब हामीसँग रिमेनिङ डिस्टेन्स कति भयो त भन्दा यो 12.96 चाहिँ ड्यु टेम्परेचरले गर्दाखेरि कन्ट्र्याक्सन हुने भयो सपोर्ट इल्डिङ चाहिँ 6 mm भयो भने हामीले तन्काउनु पर्ने कति भयो त बाँकी 6.96 mm मात्रै अब हामीले इलोङ्गेसन गराउनु पर्ने भयो भनेपछि यो डेल्टा एल चाहिँ हामीलाई थाहा भयो डेल्टा एल इक्वल्स टु के हो त भन्दा पिएल बाई ए भनेपछि यो लेन्थ 8 mm छ अनि एरिया अघि तिमीहरू निकालिसक्यौ ई हामीलाई दिएको छ भनेपछि यहाँबाट के निकाल त भन्दा हामीलाई कति फोर्स लगाउँदाखेरि त्यो कन्डिसनलाई सेटिस्फाइड गराउँछ भन्ने कुरा निकाल्न सक्नु पर्यो सर अनि टेम्परेचर राइज भयो अनि इल्डिङ भन्यो भने चाहिँ इल्डिङ घटाउने सपोर्ट घटाउने इल्डिङ भनेको छ नि घटाउने के ए हस् कति आउँछ निकाल त यसको एन्सर कति छ भने 6 कति हो 6.4 कति किलोमिटर आयो किलोमिटरमा ल्याउँदा नि निकाल्दा नि हुन्छ है सिधै त्यो 6 mm इल्डिङ भएको कुराले तिमीले नबुझिया हुन सक्छ पुरा पक्कै पनि नभए त यदि इल्डिङ भनेको थिएन भने सिधै हामीले PL बाई A इक्वल्स टु 12.96 गर्थ्यौं है 87.547 किलोमिटर है 87.547 किलोमिटर है यसरी चाहिँ गर्न सक्नु पर्यो त्यो इल्डिङको कारणले तिमीहरूले नगरे होला सायद ल अब यसपछि अर्को क्वेशनमा जाम यस्तो खालको क्वेशन छ हेर त यो फिगर चाहिँ छैन क्वेशन मात्रै दिया छ फिगर थिएन होला सायद क्वेशनमा हैन अ कम्पाउन्ड ट्युब अब सम्झिहाल्नु पर्यो त क्वेशनले के भने अ कम्पाउन्ड ट्युब भनिसक्यो भनेपछि कम्पाउन्ड स्ट्रक्चरमा आउने डिफर्मेसन बराबर हुनुपर्छ भन्ने हामीलाई थाहा छ किनभने त्यसको इक्विलिब्रियम कन्डिसन के गर्नुपर्छ मेन्टेन गर्नुपर्छ त्यो कुरा सम्झिनु पर्यो भने डिफर्मेसन बराबर हुन्छ भन्ने कन्सेप्ट क्लियर गरिहाल्नु पर्यो क्वेशन जस्तो सुकै भए पनि है कम्पाउन्ड ट्युब कन्सिस्ट अफ स्टिल ट्युब 15 cm इन्टरनल डायामिटर एउटा स्टिल छ त्यसको 15 cm इन्टरनल डायामिटर छ एन्ड 1 cm थिकनेस भनेपछि स्टिलको आउटर डायामिटर कति हुने भयो भन त ट्युबको 17 हुने भयो 17 हुने भयो गुड अनि एन्ड आउटर
आउटर ब्रास ट्युब 17 सेन्टिमिटर इन्टरनल डायमिटर त्यो त हुनै पर्यो कम्पोजिट भन्ने बित्तिकै त त्यहाँ ग्याप हुनु भएन भनेपछि स्टिलको जति एक्सटर्नल हो त्यति नै ब्रासको के भयो इन्टरनल डायमिटर दिएको छ अनि 1 सेन्टिमिटर थिकनेस भनेपछि ब्रास ट्युबको चाहिँ एक्सटर्नल डायमिटर कति हुने भयो कति हुने भयो 19 हुने भयो यहाँनिर मिस्टेक भएको छ यो म करेक्सन गर्छु 19 हुनुपर्ने 15 नै भएको छ यो 19 हो है अनि त्यसपछि टु ट्युब्स आर सेम लेन्थ भनेपछि बराबर लेन्थ नै छ द कम्पाउन्ड ट्युब क्यारिज एन एक्जियल लोड अफ 1000 किलोटन भनेको दुईटैले के गरेको छ 1000 किलोटन लोड लिएको छ फाइन्ड द स्ट्रेसेस एन्ड लोड क्यारिज बाई इच ट्युब भन्यो भनेपछि अब प्रत्येक के अरे ट्युबले क्यारी गर्ने लोड कति हो र त्यसको स्ट्रेस कति हो हामी त मेन कुरो भनेको लोड निकाल्न सक्नु पर्यो लोड आउने बित्तिकै त डिभाइड एरिया गर्ने बित्तिकै स्ट्रेस आइहाल्छ हैन अनि बाई विच इच सर्टन्स भनेको छ लेन्थ अफ इच ट्युब 150 cm लेन्थ पनि दियो 150 cm दियो इएस र इबी दियो अब यहाँनिर के होला भन्दा यो 19 सेन्टिमिटर है यो 19 हो यहाँनिर मिस्टेक भएछ यो एक्सटर्नल भनेको 19 हो है यो 19 सेन्टिमिटर हो ल अब यसमा हेर त यो भित्रपट्टिको चाहिँ के भयो स्टिल भयो भित्रपट्टिको स्टिल बार भयो बाहिरपट्टिको चाहिँ ब्रास ट्युब भयो भने खोजेको भित्रपट्टिको नि खाली छ बाहिरको त खाली हुने भइहाल्यो भनेपछि यतापट्टि यसको क्रस सेक्सन यतापट्टि हामीले हेर्न सक्छौं अब यसमा हामीले दुईटैको एरिया त निकाल्न सकिहाल्छौं हैन एरिया अफ स्टिल र एरिया अफ ब्रास ट्युब चाहिँ निकाल्न सक्छौं तर यहाँनिर के हुन्छ डेल्टा एल इन ब्रास चाहिँ डेल्टा एल स्टिलसँग बराबर हुन्छ कि हुँदैन भन त बराबर हुन्छ कति हुन्छ बराबर हुनुपर्छ बराबर हुनै पर्यो हैन कम्पाउन्ड ट्युब भन्ने बित्तिकै के हुन्छ डेल्टा एल यो दुईटैको डेल्टा एल चाहिँ इलोङ्गेसन भए पनि कन्ट्र्याक्सन भए पनि बराबर हुनु पर्यो एउटा कन्सेप्ट त्यो भयो अर्को कन्सेप्ट के हो त भने यो ब्रास ट्युबले लिने लोड र स्टिलले लिने लोड बराबर हुन्छ कि फरक फरक हुन्छ होला फरक हुन्छ हो त्यो थाहा छैन कति बराबर पनि हुन सक्छ फरक पनि हुन सक्छ भनेपछि लोड चाहिँ ब्रासमा आउने लोड पीबी छ भने स्टिलमा आउने पीएस मानौं हैन पीबी र पीएस त मान्न पाइयो नि भनेपछि पीबी प्लस पीएस को टोटल सम केसँग बराबर हुन्छ भन त लोडसँग टोटल लोडसँग बराबर हुन्छ भनेपछि हामी के गर्न पर्यो भने अब त्यो लेख्ने भाषाहरु आफू लेख हैन पीबी भनेको ब्रासमा आउने लोड भयो पीएस भनेको चाहिँ स्टिलमा आउने लोड भयो भनेर मानौं त्यसो हो भने हामीलाई के भयो त भन्दा we know PB plus PS equals to 1000 kilonewton. Also के हो त for composite system delta L in brass equals to delta L in steel. delta L भने त हामीलाई थाहा छ PL by A PL by A भनेपछि त्यहाँ लेन्थ इक्वल छ लेन्थ क्यान्सल भइहाल्यो E फरक छ त्यहाँबाट के आउँछ PB र PS को रिलेसन आउँछ हैन PB र PS को रिलेसन एउटा त्यहाँबाट आयो एउटा इक्वेसन हामीले 1 मान्छौं PB plus PS equals to 1000 भनेपछि दुईटा इक्वेसन दुईटा अननोन सल्भ गर्न सकिएन त अब सकिन्छ न गर त गर कति आउँछ आन्सर अनि एरिया निकाल डिभाइड एरिया गर्ने बित्तिकै के आइहाल्छ त भन्दा स्ट्रेस आइहाल्छ ल
एरिया कति आयो एरिया अफ स्टिल एरिया अफ ब्रास ट्युब कति आयो एरिया 176.7 के को एरिया के को एरिया 176 आयो भाइ स्टिल ट्यूब ल त्यति आएर अरु कति आयो 50.2 त्यो फर्मुला बिग्रियो होला है π/4 d1 स्क्वायर माइनस d2 स्क्वायर गर्नु पर्यो ट्युब छ भनेपछि ट्युब भनेको बुझ्नु पर्यो भित्रपट्टि खाली हुन्छ कुरा त बिगार्नु भएन नि एस चाहिँ एरिया अफ स्टिल चाहिँ 50.265 एरिया अफ ब्रास ट्युब चाहिँ 56.549 आयो होला अब यसमा हामीले सुरुमै इक्वेसन मानेर सल्भ गरे नि भयो नभए डेल्टा एल ब्रास ट्युब र डेल्टा एल स्टिल चाहिँ बराबर मान त्यहाँबाट रिलेसन निकाल कति आउँछ अनि सल्भ गर्दा हुन्छ आयो आन्सर आयो डेल्टा एल ब्रास ट्युब र डेल्टा एल स्टिल बराबर मान त्यहाँबाट रिलेसन निकाल है त्यहाँबाट पीबी र पीएस को रिलेसन आउँछ त्यसपछि अर्को पीएस प्लस पीबी इक्वल्स टु 1000 हुन्छ किलोन्युटन त्यहाँबाट हामीले सल्भ गर्न सक्छौं 15.38 र 984.62 आयो सर लोड हजुर हजुर अनि स्ट्रेस निकाला फिफ्टीन आयो कति कति आयो रे सर 15.38 र 984.62 त्यति आयो र 639.8 plus 60.1 है मैले यसरी गरिरहेको छु है तिमीले अब सिधै लोडको टर्ममा लिएर स्ट्रेस निकाल्ने नि हुन्छ डेल्टा एल इक्वल्स टु डेल्टा बी गरे मैले यहाँ चाहिँ मैले सिग्मा बी को टर्ममा लिएँ है किनभने पी बाई एलाई सिग्मा बी पनि भन्न पाइन्छ नि हैन बुझिन्छ होला यो सिग्मा बी इन्टु एल बाई त्यो गरे लेन्थ बराबर छ यहाँ सिग्मा बी र सिग्मा एस को रिलेसन निकाल्ने मैले सिग्मा एस इक्वल्स टु 2 सिग्मा बी हुँदो रहेछ अल्सो के हो त भने यो लोड भनेको पीबी प्लस पीएस इक्वल्स टु यति यो मैले न्युटनमा लिएको छु है यसलाई किलोमिटरमा न्युटनमा लिए अनि त्यसपछि अब पीबी र पीएस को ठाउँमा मैले सिग्मा को टर्ममा लिए भनेको यो के हो त यो पीएस भनेको सिग्मा एस इन्टु एस हो सिग्मा बी इन्टु एबी हो हैन स्ट्रेस इन्टु एरिया भनेको लोड आउँछ यसमा लिए भने यो सिग्मा एस र सिग्मा बी को रिलेसन त माथि 1 मा छ नि मैले सुरुमा स्ट्रेस निकालेको छु के भन्न खोजेको सिग्मा बी इक्वल्स टु यसरी मैले सिग्मा बी चाहिँ 63.669 न्युटन पर एमएम स्क्वायर आयो सिमिलरली सिग्मा एस भनेको यसको डबल हुन्छ अनि के गरे भने डेल्टा एल पनि चाहिएको नि त हाम्रो डेल्टा एल कति हुन्छ निकाल भनेको छ डेल्टा एल भनेको सिग्मा एल बाई जुन लिए पनि भयो 0.955 एमएम चाहिँ यसको डेल्टा एल आयो अनि लास्टमा मैले पीबी निकालेको पीबी भनेको सिग्मा बी इन्टु एबी पीएस भनेको सिग्मा एस इन्टु एस यसरी चाहिँ 360 र 640 आहा मेरो यति आएछ
है त्यही यसरी हो। भयो। अब यो दुईटा अप्सन जुन गरे नि भयो, मैले यसरी स्ट्रेस निकालेर लोड निकालेँ, तिमीहरूले लोड निकालेर लोडबाट स्ट्रेस निकाल्दा नि हुन्छ, के फरक पर्दैन। भनेको लोडको पिबी र पिएसको रिलेसन इक्वेसन 1 बाट आउँछ, इक्वेसन 2 मा पिबी प्लस पिएस छ, त्यहाँबाट दुईटा इक्वेसन सल्भ गरेर पिबी र पिएस आइहाल्छ। अनि हामीलाई त स्ट्रेस पनि भनेको छ नि, यदि लोड मात्रै भने भए तिमीहरूले गरेको स्टेपबाट सजिलो भयो, स्ट्रेस पनि सोधेको छ भने डिभाइड बाइ एरिया गरेर एन्सर आइहाल्यो। अनि कति चाहिँ यहाँनिर के भनेको छ, which amount by shorten भनेको छ, यहाँनिर कम्प्रेसिभ फोर्स लगाऊ है, सरी यो कम्प्रेसिभ फोर्स लगाउनु पर्ने रहेछ। यहाँ चाहिँ यो कति कम्प्रेस हुन्छ भने यहाँ लोडको डिरेक्सन त दिएको छैन नि, यदि कति कम्प्रेसिभ फोर्स हुन्छ भने चाहिँ कम्प्रेसिभ फोर्स लगाऊ है, यसलाई करेक्सन गरिहालौँ, फेरि पछि समस्या हुन्छ। यो चाहिँ 19 सेन्टिमिटर हो होइन, 19 हो। यो चाहिँ कति सर्टन हुन्छ भनेको छ, कम्प्रेसिभ फोर्स लगाउनु पर्ने, टेन्साइल भएको छ है, कति एमएम घट्छ भनेको छ। कम्प्रेसिभ गर्ने सोल्युसन गर्ने प्रोसेस त्यही भयो होइन, अरू त केही पनि होइन, गर्ने प्रोसेस त्यही भयो। यहाँनिर के हो त भन्दा यहाँ कति चाहिँ घट्छ भनेको छ भने हामीले कम्प्रेसिभ लोड लगाउनु पऱ्यो। एक्जियल लोड त एक्जियल लोड हो, टेन्साइल भनेको छैन, कम्प्रेसिभ भनेको रहेछ। कुरा बुझ्यो? ठिक छ होइन? केही छ यसमा, केही छ यसमा सोध्नुपर्ने? यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने पिबी प्लस पिएस इक्वल्स टु टोटल लोड कसरी भयो भन्ने कुरा थाहा पाउनु पऱ्यो, किन भयो भन्ने कन्सेप्ट थाहा पाउनु पऱ्यो। अर्को चाहिँ कम्पोजिट सेक्सन छ भने यहाँनिर यसको चाहिँ टोटल डिफर्मेसन के हुन्छ, दुईटैमा आउने बराबर हुन्छ भन्ने कन्सेप्ट चाहिँ थाहा पाउनु पऱ्यो। अरू केही छ यसमा? ल छैन भने अब अर्को क्वेसनमा जाऊँ। एउटा यो क्वेसन हेर त, क्वेसन नम्बर 6 सर र पढ, अनि तलपट्टिको फिगर बनाएको छु, त्यो फिगर बुझिन्छ कि बुझिन्न हेर। भयो यहाँ त एउटा होरिजेन्टल रिजिड बार भनेको छ है, एबी भन्ने रिजिड बार भनेको छ क्वेसनले। एबी चाहिँ रिजिड बार छ भनेको त्यहाँ कुनै पनि डिफर्मेसन आउने भएन। हिन्ज्ड टु अ भर्टिकल वाल, ए चाहिँ हिन्ज गरेको छ, त्यहाँ मोमेन्ट जेरो गर्न पाइन्छ, हिन्ज सपोर्ट होइन। अनि टु स्टिल रड स्टिल वायर बिडी एन्ड बिसी भनेपछि बिडी एन्ड बिसीमा चाहिँ के आउने भयो, स्टिल वायर छ भने त्यो डिफर्म बार भए त्यहाँ डिफर्मेसन आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। इच वायर हेज अ क्रस सेक्सनल एरिया 0.7 भनेको एरिया हामीलाई दिएको छ, वर्किङ स्ट्रेस दियो। अब वर्किङ स्ट्रेस भन्ने बित्तिकै अल्टिमेट स्ट्रेस होइन है, त्यो डिजाइन स्ट्रेस नै हो। वर्किङ स्ट्रेस भनेको तिमीले कपीमा टिप्दा पनि हुन्छ, वर्किङ स्ट्रेस, लिमिटिङ स्ट्रेस, पर्मिसिबल स्ट्रेस, डिजाइन स्ट्रेस, एलोवेबल स्ट्रेस भनेको सबै एउटै हो।
हेलो सुन्नु सबैले सरको बत्ती गयो अरे होइन 5 मिनट जति कुरा अरे अनि बत्ती आयो भने सर आइसिन्छ नत्र आजलाई सकिन्छ अरे क्लास जाम बाबा लाइट आन्न हेलो सुन्या छ हजुर सर ल लाइन गरेर फेरि ठ्याक्कै आयो है ठिकै छ अब यसको लागि हेरौँ त म क्वेसन देखियो हजुर सर ल है अब यसमा के भनेको छ भने हामीलाई अघि मैले भनिसकेँ वर्किङ स्ट्रेस है तिमीले टिप्यो पनि होला वर्किङ स्ट्रेस भनेको अथवा चाहिँ डिजाइन स्ट्रेस अनि त्यसपछि चाहिँ लिमिटिङ स्ट्रेस एलोवेबल स्ट्रेस अरू के भने पर्मिसिबल स्ट्रेस है एउटै कुरा हो त्यो हुँदाखेरि तिमीहरूले सर यो फिगर बुझ्छौ कि बुझ्दैनौ हेर त एउटा फोन आयो म फोन उठाउँछु है ल अब यसमा के भनेको छ भने द स्ट्रट हेज अ बक्लिङ स्ट्रेन्थ अफ 15,000 केजी इन कम्प्रेसन भन्यो है उसले भनिसकेको छ कम्प्रेसन भनेकै छ अब हामीले के बुझ्नु पर्यो भने यो स्ट्रट मात्रै भनेको छ भने पनि अस्ति हामीले लेखेका थियौँ नि टाई मेम्बर भनेको चाहिँ टेन्साइल मेम्बर हो स्ट्रट भनेको कम्प्रेसिभ मेम्बर हो है यो कम्प्रेसिभ मेम्बर हो यसको चाहिँ कस्तो खालको हुन्छ भन्ने कुरा हामीले पछाडि लास्ट च्याप्टरमा पनि पढाउँला पढ्न त कस्तो हुन्छ भने यो जस्ट बक्लिङ हुने बित्तिकै भनेको बेन्डिङ हुन थाल्ने बित्तिकै हामी त्यसको स्ट्रेन्थ चाहिँ त्योभन्दा पछि कन्सिडर गर्दैनौँ कस्तो भन्नाले जस्तो एउटा कोलम छ कोलममा हामी लोड लगायौँ
है लोड लगाउने बित्तिकै के हुन्छ त केही लोड बढाउने बित्तिकै त बक्लिङ बेन्डिङ हुन थाल्छ भनेको कस्तो भने मानौ तिमीले त्यसलाई एउटा स्केल लिएर पनि गर्न सक्छौ के यो चाहिँ भर्टिकल मेम्बर हो हैन यस्तो भर्टिकल मेम्बर छ हैन अब यहाँ माथिबाट हामीले लोड लगाउँछौँ लोड लगायौँ मानौ कम्प्रेसिभ लोड लगायौँ यो बक्लिङ हुनलाई त कम्प्रेसिभ लोड लगाउनु पर्यो नि मैले बनाएको फिगर देखियो हजुर सर ल हैन अब यो लोड लाउने बित्तिकै कस्तो हुन्छ भने सरी यसरी बेन्डिङ हुन थाल्छ के यो यसरी बेन्डिङ हुन थाल्छ यो भनेको बक्लिङ भन्छौँ हामीले यसलाई यसरी बेन्डिङ हुन थाल्छ लोड लगाइसकेपछि सर्टेन टाइम पछि भने लोड थप्दै गएपछि यसरी बेन्डिङ हुन थाल्छ हो यो स्ट्रेन्थ नै हामीले कन्सिडर गर्छौँ त्यो कति लोड पुग्दाखेरि यो बक्लिङ भयो भनेपछि यो स्ट्रट मेम्बर भन्ने बित्तिकै जहिलेसुकै के बुझ्नु पर्यो भने यो कम्प्रेसिभ मेम्बर हो भन्ने कुरा बुझिदिनु पर्यो टाई मेम्बर भनेको छ भने टेन्साइल मेम्बर हुन्छ स्ट्रट भनेको छ भने कम्प्रेसिभ मेम्बर भनेर बुझ्नु पर्यो यदि पछाडि कम्प्रेसिभ लोड भनेको छैन भने त्यो कम्प्रेसिभ मेम्बर हो भन्ने कुरा बुझ्नु पर्यो तर यहाँ क्वेसनले के भनेको छ भने अलरेडी उसले डिफाइन गरेको छ कि यो के हो त भन्दा कम्प्रेसनमा छ भनिसकेको छ भनेपछि अब के हो त भन्दा क्याल्कुलेट दि सेफ लोड भन्यो भनेपछि हामीलाई सेफ लोड डिटरमाइन गर भनेको छ अब हामीलाई के को रेसियो एउटा हुने हो त वर्किङ स्ट्रेस दिएको छ कसको दिएको छ त भन्दा सबै यो स्टिल रडरको दिएको छ भनेपछि हाम्रो एबी मेम्बर चाहिँ रिजिड बार भयो केही पनि गर्न परेन अनि यो सीमा चाहिँ कम्प्रेसिभ फोर्स आएको छ मैले कम्प्रेसिभ फोर्स 1500 लेखेको छु एंगल 30 डिग्री छ भनेपछि यो दुईटा एंगल अफ इन्क्लाइनेसन हामीलाई थाहा छैन तर यहाँ हेर त यो बीडी र डीबी र डीसी को लाइन अफ एक्सन के रे यिनीहरुको त एउटै पोइन्टमा मर्ज भएका छन् भनेपछि यसरी मैले एरो देखाउँदाखेरि नि यो मर्जिङ भएको डाइरेक्सनतिर देखाइरहेको छु भनेको डी सम्मै मर्ज भयो होला भनेको छु भनेपछि यो एंगल सी र एंगल बी चाहिँ बराबर हुने कुरो भएन भनेपछि हामीले के बुझ्नु पर्यो भने यो एफसीडी र एफबीडी चाहिँ टेन्साइल फोर्स हुने भए किनकि तिनीहरु स्टिल रड हुन् रडमा चाहिँ वायरमा आउने भनेको चाहिँ टेन्साइल फोर्स नै हो टेन्साइल माने मैले अब यदि हामीले टेन्साइल नमानिकन गर्ने हो भने पनि त्यसो के हुन सक्छ त भन्दा भोलि हामीले मानेको एन्सर चाहिँ नेगेटिभ आएछ भने कम्प्रेसिभ भनौँला केही छैन भनेपछि अर्को हामीले एंगल अफ इन्क्लिनेसन त हामी निकाल्न सक्छौं यो डिस्टेन्स 1.5 छ यो माथिको डिस्टेन्स 2 मिटर छ यतापट्टि नि 5 छ भनेपछि यो एंगल यदि यो एंगल सी निकाल्ने हो भने सी एंगलको लागि कति भयो त tan इन्भर्स 2/1.5 गर त यति आउँछ कि आउँदैन tan इन्भर्स 2/1.5 भयो एंगल सी को लागि आउँछ आउँछ सर आयो हैन अनि अर्को हामीलाई यो एंगल बी चाहियो एंगल बी को लागि त के हो त यो हाइट चाहिँ 2 नै छ डिस्टेन्स कति छ 3 छ tan इन्भर्स 2/3 गर यति नै यति भयो अब यहाँनेरि के भन्न खोजेको हेर त यो इच वायर हैज अ क्रस सेक्सनल एरिया 0.70 एन्ड वर्किङ स्ट्रेस दियो भनेपछि कुनै पनि एउटा मेम्बरको स्ट्रेस र डिजाइन स्ट्रेस र एरिया दिएको छ भने डिजाइन लोड आयो कि आएन निकाल्न सक्छौं हामी बुझिन्छ भनेपछि त्यो मेम्बर बी डी र सीडी मा आउने डिजाइन लोड कति भयो भन त लोड त बराबर आउँदो रहेछ नि त किनकि हामीलाई दुईजैको स्ट्रेस एउटै दिएको छ एरिया एउटै दिएको छ दुईटै मेम्बर एउटै खालको मेटेरियलले बनेको छ भने डिजाइन स्ट्रेस त एउटै हुने भयो हैन फरक त हुने भएन भनेपछि डिजाइन स्ट्रेस एउटै छ एरिया पनि एउटै छ भने त लोड रेसिस्टिङ क्यापासिटी पनि एउटै भएन बुझिन्छ यो कुरा एफसीडी र एफबीडी कति भयो त भ्यालु निकाल त 2100 केजी हो 2100 केजी भयो भनेपछि अब यो एफसीडी पनि थाहा छ एफबीडी पनि थाहा छ एफसी पनि थाहा छ भने हामीले ए मा मोमेन्ट लिँदाखेरि त ए मा बसेर मोमेन्ट लिन पाइन्छ हैन यो ट्रस हो यसको राइट साइड माने नि भयो जसरी बनि नि भयो राइट साइडतिर मानेर ए मा चाहिँ अथवा क्यान्टिलिभर डाइरेक्सनतिर मान्न पाइन्छ हामीले भनेपछि यो राइट साइडतिर कन्सिडर ए मा बसेर मोमेन्ट लियो भने त एफसीडी पनि थाहा छ एफबीडी पनि थाहा छ एफई पनि ईसी पनि थाहा छ भनेपछि यो पी मात्रै अननोन भएन पी मात्रै भ्यालु निकाल्न सकिएन त अब त्यो नै के हो त सेफ लोड भएन यो चाहिँ सी मेम्बरको पनि हामीलाई बक्लिङ स्ट्रेन्थ भनेको त्यसको चाहिँ डिजाइन स्ट्रेन्थ नै हो अनि एफसीडी र एफबीडी को पनि डिजाइन लोड दिएको छ हामीले एंगल निकालिसक्यौं भने त अननोन फोर्स मात्रै कति कुन मात्रै बाँकी रह्यो त भन्दा पी फोर्स मात्रै भयो अब त्यहाँ कसैले चाहिँ यो राइट साइडतिरको भर्टिकल फोर्स 0 गरेर एन्सर निकाल्न पनि सक्छ त्यो भन्दा चाहिँ फास्ट आइडिया भनेको के हो त मोमेन्ट एट पोइन्ट ए = 0 लियो एन्सर निकाल कुरा बुझ्यो अब यो हजुर सर ल निकाल एन्सर स्ट्रट भनेको छ भने सम्झिनु पर्यो पछाडी पढ्न त पढ्छौं हामीले हैन
पछाडि चाहिँ युनिट 9 कि कतिमा छ त्यो पढ्छौँ। तर तैपनि अहिले यो न्युमेरिकल गर्दाखेरि त चाहियो हामीलाई टाई मेम्बर भनेको टेन्साइल मेम्बर, स्टड भनेको चाहिँ कम्प्रेसिभ मेम्बर भनेर साइडमा नोट भनेर लेखिराख्दा हुन्छ। त्यो पछि अरू बेला पनि काम लाग्छ। स्टडमा सधैँ कम्प्रेसिभ फोर्स आउँछ है, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। फेरि लाइन जान सक्छ, म एटेन्डेन्स डाउन गरिहाल्छु है। ल यो एङ्गल हामीले निकालिसकियो। फेरि चाहिँ मेम्बर इसी स्टड हो, यसले चाहिँ कम्प्रेसिभ लोड लिन्छ -15,000, त्यो मैले फिगरमै देखाइसकेको छु। अर्को भनेको एफसिडी र एफपिडी बराबर हुने भयो, त्यो भनेको डिजाइन लोड अथवा वर्किङ स्ट्रेस इन्टु एरिया भयो, त्यो भनेको चाहिँ 2100 केजी भइहाल्यो, दुईटैमा बराबर आउने भयो। अब टेकिङ मोमेन्ट एट पोइन्ट ए इक्वल्स टु 0 ल्याऊ, एमा मोमेन्ट लिँदाखेरि त्यसको एफसिडीको र एफबिडीको कस्ट कम्पोनेन्टले 0 दिने भयो, त्यस्तै एफसिईको कस्ट कम्पोनेन्टले 0 दिने भयो। अनि यसको त साइन कम्पोनेन्ट त यो दुईटैको अपवर्ड जान्छन्, यसको साइन कम्पोनेन्ट पनि अपवर्ड जान्छ, जम्मै एन्टी क्लक हुने भयो, यसले चाहिँ क्लकवाइज दिने भयो हैन। यहाँ के भयो p इन्टु 3 क्लकवाइज भयो, अनि एफसिडी साइन 53.3 1.5 भयो, एन्टी क्लक भयो। एफबिडी साइन 33.69 इन्टु 1. यहाँ मिस्टेक भयो छ, ठिकै हो, अनि यहाँ मिस्टेक भयो छ, यो 3 हो, यो 3 ल्याऊ, सरी यहाँ कपी गर्दाखेरि त्यस्तो भयो, यो 3 भयो, अनि यो पनि एन्टी क्लक भयो, अनि यो 1500 साइन 30 इन्टु 1.5 यो ठिक छ, इक्वल्स टु 0। यहाँबाट पी निकाल त, म करेक्सन गरिहाल्छु, त्यो कपी गर्दाखेरि त्यस्तो हुन्छ कहिलेकाहीँ। लिनुपर्ने त्यति आउँछ, त्यति नै हो। यो चाहिँ ठिकै होला, चाहिँ यति नै आउँछ है। अब यसपछि अर्को भनेको यो होमवर्क भयो तिमीहरूले। यो 7 नम्बर क्वेसन चाहिँ कस्तो छ भने 7 नम्बर क्वेसन र यतापट्टिको यो हामीले चाहिँ नोट मैले दिएको छु, त्यो थ्योरीमा के हेर भने युनिट 6 यो थ्योरीको एउटा त्यहाँ एउटा डेरिभेसन छ कि ठ्याक्कै त्यो जस्तै छ, डेरिभेसन गरेर डिराइभ गरेको छ, त्यो एउटा लोड मानेर गरेको छ हैन। यसको कहाँनेरि छ भने म यो तिमीहरूलाई पठाइदिनै सकेको छु, त्यो पछि त्यसलाई एउटा होमवर्क भयो, यसलाई चाहिँ त्यो कन्सेप्टमा गर त तिमीहरूले। पकाइ कता गयो माथि रहेछ, यो थ्योरी छ नि है। यो टेम्परेचर स्ट्रेस इन कम्पाउन्ड अर कम्पोजिट बार भन्ने छ है, त्यस्तै खालको छ। यो पनि के भयो भन्दा यो पनि एउटा कम्पोजिट बार छ, एउटा भर्टिकल कोलम छ, यहाँ बाहिरपट्टि कङ्क्रिट छ, भित्रपट्टि चाहिँ रडर राखेको छ, यसलाई आरसिसी भन्छौँ हामीले, रेनफोर्स्ड कङ्क्रिट भन्छौँ। यदि यो स्टिल रड राखेको छैन भने कङ्क्रिट पोस्ट मात्रै भन्थ्यौँ, तर स्टिल रड सँगसँगै कङ्क्रिट पनि छ हैन, त्यसलाई हामीले योबाट रेनफोर्स्ड भनेको छ, 4वटा बार छ भनेको छ। त्यसको एरिया त निकाल हैन। हो यो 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 क्वेसन तिमीहरूले पढे चाहिँ यो सर यो डेरिभेसन हेऱ्यो भने बुझ्छौ, यो डेरिभेसन जसरी छ त्यसकै न्युमेरिकल भ्यालु हाल्दै राख्दै गयो भने त्यसको एन्सर आउँछ है। यसको तिमीहरूले चाहिँ यसलाई चाहिँ होमवर्कको रूपमा ल्याऊ ल। कसैले अब त यसमै छ है, यसको क्वेसन नम्बर 7 चाहिँ तिमीहरूले होमवर्क गर। अब नेक्स्ट क्लासमा हामी त्यसलाई हेरौँला। अब यसपछि क्वेसन नम्बर 8 मा हेर त। क्वेसन नम्बर 8 मा देखिया छ 8 नम्बर? हजुर सर देखेछ। ल सर र पढ त 8 नम्बर क्वेसन। अब यो 8 नम्बर क्वेसनमा के भनेको छ त भन्दा यहाँनेरि हामीलाई
A rod consisting of two cylindrical portion AB and BC भनेको छ। AB र BC मा दुईटा सिलिन्ड्रिकल पोर्सन छ, डायामिटर फरक छ। उयो हामीले अहिलेसम्म होरिजेन्टली हेर्थ्यौँ भने भर्टिकली राखेको छ भनेको अब यहाँ होरिजेन्टल लोड आउँदैन कि भर्टिकल डिरेक्सनमा आउने भयो एक्सियल फोर्स चाहिँ, त्यति कुरा बुझ्न पर्यो। यो फिगरमा दिएको छ रिस्टेन एट बोथ इन्ड्स भनेको छ, दुईटै सपोर्टतिर चाहिँ फिक्स छ भन्न खोजेको हो। अनि पोर्सन एबी मेड अफ स्टिल, एबी चाहिँ स्टिलको रड रहेछ, अनि पोर्सन बीसी चाहिँ ब्रासको रहेछ। भनेपछि बीसी र एबी चाहिँ फरक पर्छ, बोथ इन्ड्स फिक्स छन्, रिस्टेन छन् है। भनेपछि नोइङ द्याट द रड इज इनिसियल्ली अनस्ट्रेस भनेको इनिसियल्ली त अनस्ट्रेस सर्टेन टेम्परेचरमा होला होइन। अनि डिटरमाइन दि नर्मल स्ट्रेस इन्ड्युस्ड इन द पोर्सन एबी एन्ड बीसी बाई टेम्परेचर राइज। यहाँनिर हेरौँ है, यो वर्ड चाहिँ टेम्परेचर राइज भनेको छ। टेम्परेचर राइज भनेको छ भने हामीलाई डेल्टा टी दियो है, डेल्टा टी चाहिँ 50 डिग्री सेन्टिग्रेड दियो। अनि द करस्पोन्डिङ डिफ्लेक्सन एट पोइन्ट बी भन्यो भनेपछि यो डिफ्लेक्सन एट पोइन्ट बीमा डिफ्लेक्सन त हुन्छ होला, एबीबाट भए पनि आउँछ बीसीबाट नै आउँछ भन्न खोजेको के भने एबीमा टेन्साइल छ भने बीसीमा कम्प्रेसिभ आउँछ। टोटल डिफर्मेसन त के हो, जेरो। यहाँ इल्डिङ सिल्डिङ केही पनि भनेको छैन भनेपछि टोटल डिफर्मेसन चाहिँ जेरो। अब एबी पोर्सनलाई हेर्छौँ भने एबीमा 5 mm चाहिँ टेन्साइल आयो भने बीसीमा 5 mm कम्प्रेसिभ आउँछ, त्यही हो कुरो। भनेपछि एबीमा कति चाहिँ बीमा कति डिफ्लेक्सन आयो त्यो डिटरमाइन गर भनेको छ। अनि हामीलाई इएस पनि दिएको छ, इएस भनेको यङ्स मोडल इलास्टिसिटी अफ स्टिल, अनि अल्फा एस पनि दिएको छ, इबी पनि दिएको छ, अल्फा बी पनि दिएको छ। अब यस्तो खालको क्वेसनहरुमा कन्सेप्ट कसरी क्लियर गर्न पर्यो, टोटल डिफर्मेसन त के हो त जेरो नै हो है। टोटल डिफर्मेसन चाहिँ जेरो हो, तर यहाँ रियाक्सन त आउने भयो नि है। यहाँ के भन्यो क्वेसनले, के भन्यो राइज भन्यो नि, राइज भनेको छ भने त्यो बोथ फिक्स सपोर्टमा के हुन्छ त भन्दा फिक्स सपोर्टमा रियाक्सन त आउँछ। कस्तो खालको रियाक्सन आउने हो भन त, यो फिक्स सपोर्टमा कस्तो खालको रियाक्सन आउला, टेन्साइल आउँछ कि कम्प्रेसिभ आउँछ? कम्प्रेसिभ। कम्प्रेसिभ, गुड। किनभने यहाँ राइज भनेको छ नि, राइज भनेको छ भने त्यसले त्यो फोर्सले के गर्नु पर्यो, त्यसलाई ब्यालेन्स गर्न पर्यो। भनेपछि राइज अफ भनेको छ है, यहाँ टेम्परेचर राइज अलरेडी दिएको छ, डेल्टा टी दिएको छ। भनेपछि अब हामीले के गर्न पर्यो त भन्दा हामीलाई के छ त भन्दा एबी मेम्बर छुट्टै मेम्बर छ, त्यसको थर्मल कोफिसिएन्ट फरक छ, बीसी मेम्बरको पनि अल्फा फरक छ। भनेपछि डेल्टा एल एबी पनि निकालौँ, डेल्टा एल बीसी पनि निकालौँ। त्यो दुईटैको सम के हो त भन्दा यो टोटल मेम्बर चाहिँ के हुने भयो, डिफर्मेसन हुने भयो। त्यति चाहिँ के हुन्छ, इलोङ्गेसन हुने भयो। भनेपछि त्यही इलोङ्गेसन हुने फोर्सलाई कसले घटाउनु पर्यो त भन्दा यहाँ अरू एक्स्ट्रा लोड त छैन। भनेपछि यो भर्टिकल डिरेक्सन किन मानेको त भन्दा भर्टिकल्ली चाहिँ भर्टिकल डिरेक्सनमै चाहिँ यो इलोङ्गेसन हुने हो नि त। भनेपछि भर्टिकल्ली के गर्नु पर्यो, कम्प्रेसन गर्नु पर्यो। कम्प्रेसन गर्ने फोर्स चाहिँ यहाँ आर मानौँला, आर आउँदाखेरि बीसीमा पनि आर मानौँला, एबीमा पनि आर मानौँला। भनेपछि त्यहाँबाट एन्सर निकालौँ। भनेपछि अब त्यसपछि के हुने भयो, त्यो डेल्टा एलले कति चाहिँ कम्प्रेसन गर्ने भयो, अनि टेम्परेचरले कति इलोङ्गेसन गराउने भयो। त्यसकै डिफ्रेन्सेस भने के हो त, बी पोइन्टमा आउने डिफर्मेसन हो। ल निकालौँ त, डेल्टा एल इन एबी, डेल्टा एल इन बीसी निकालौँ त। कति आयो डेल्टा एल एबी, डेल्टा एल स्टिल कति आयो?
0.146 mm। गुड मैले त्यो चार्टहरु ल्याएको छु के भने 146 लेखे नि हुन्छ है अनि ब्रास ट्युबमा कति आयो यति आहा 0.316 है अब भनेको यो चाहिँ किन हामीले छुट्टै छुट्टै गरेको भन्दा त्यो छुट्टै किन गरेको त भन्दा मेटेरियल त एउटै छैन हैन लेन्थ त ठिकै थियो होला हैन तर टेम्परेचर राइज पनि एउटै भएको छ तर त्यसको थर्मल कोएफिसिएन्ट के छ फरक छ भनेपछि कोएफिसिएन्ट चाहिँ फरक भएको कारणले हामी छुट्टै छुट्टै निकाल्यौं भने टोटल डिफर्मेसन कति भयो त भन्दा टोटल इलोङ्गेसन नै भनौं न भनेपछि टोटल इलोङ्गेसन भनेको दुईटैलाई जोड्न पर्यो भनेपछि हो यति इलोङ्गेसन हुँदो रहेछ यतिलाई नै हामीले के गर्न पर्यो त घटाउन पर्यो घटाउने फोर्स भनेको के हो त भन्दा त्यो ए र सी सपोर्टमा के आउँछ एउटा कम्प्रेसिभ फोर्स आउँछ त्यो कम्प्रेसिभ फोर्सको भ्यालु आर भनेर मानौं रिएक्सन माने नि भयो जे भने नि भयो अब जनरली हामीले रिएक्सन फोर्स हो त्यो त्यही भएर आर भनेर मान्दा हुन्छ अथवा के जे भने नि भयो आरसी भनेर छु मैले एट इन ई मा लगाएँ ए मा भनेको पनि त्यही हो है यो माइनस आरसी भनेको के हो त भन्दा कम्प्रेसिभ फोर्स लगाएको भनेको है आरसी लगाउँदाखेरि के हो त भन्दा त्यसले के गर्छ यो माथिकोलाई ब्यालेन्स गर्न पर्यो भनेपछि के हो त भन्दा अब यो हामी टोटल डेल्टा एल ड्यू टु लोड भनेको के हो डेल्टा एल छुट्टै छैन रे डेल्टा एल ड्यू टु लोड भनेको पीएल बाइ ए कसको त भन्दा स्टिलको पीएल बाइ ए अफ त्यो ब्रास ट्युबको भयो भनेपछि पी त त्यो दुईटैमा के आउने कम्प्रेसिभ बोथ यहाँ पनि पी फोर्स यहाँ पनि पी फोर्स कम्प्रेसिभ थियो भने त बोथ मेम्बरमा के आउने भयो कम्प्रेसिभ फोर्स इन्ड्युस हुने भयो भनेपछि त्यो डेल्टा एल केसँग लोड केसँग बराबर हुनुपर्छ त भन्दा डेल्टा एल ड्यू टु टेम्परेचरसँग बराबर हुनुपर्छ अरु त केही पनि छैन त्यहाँ भनेपछि हामीले के गर्छौं त भन्दा यो माइनस किन लिएको भन्दा कम्प्रेसिभ भएर माइनस लिएको है त्यही भएर माथि सुरुमै मैले माइनस आरसी फोर्स लगाऊं भनेको भन्न खोजेको कम्प्रेसिभ लगाऊं भन्न खोजेको है यहाँबाट यो आयो यदि हामीले यो पी एल बाइ ए गरेको पी दुईटैको लागि बराबर भयो आरसी अथवा आर मात्रै भन्दा नि हुन्छ यो आरसी भन्दा पनि आर मात्रै भन्दा हुन्छ यो अब आरसी मा जति भयो त्यति नै ए मा पनि हुन्छ अब यसको लेन्थ 250 छ माथि यो स्टिलको अनि यो पाई डी स्क्वायर बाइ 4 माथि लगिदिएको है यो 4 माथि लिएको अनि 3 * 10 2 * 10^5 स्टिलको चाहिँ त्यति चाहिँ हामीलाई के दिएको छ यो गिगा पास्कल भनेको यो निकाल्न सक्छौ नि गिगा पास्कल भनेको चाहिँ 10^9 हुन्छ अथवा यसलाई हामी के भन्छ 2 * 10^5 मेगा पास्कल नै भन्न सक्छौं यो दुईटा शून्य भयो दुईटा 0 भयो * 10^3 भनेको 3 200 * 10^3 मेगा पास्कल भन्थ्यो मेगा पास्कल भनेको न्युटन पर एमएम स्क्वायरसँग बराबर हुन्छ त्यसैले 2 * 10^5 भयो सिमिलरली यतापट्टिको यो ब्रास ट्युबको पनि कति भयो त भन्दा 1.05 हैन इन्टु 10^5 यति भयो भनेपछि यहाँबाट एउटा खालको डेल्टा एल आयो यो प्लस यो इक्वल्स टु 0 डेल्टा एल ड्यू टु लोड प्लस डेल्टा एल ड्यू टु टेम्परेचर इक्वल्स टु 0 भनेर गर्दा पनि हुन्छ कसैले के पनि गर्छ भने सिधै यो 0. छोटो अझै छोटो गर्ने हो भने 0.5 यो ड्यू टु टेम्परेचर इक्वल्स टु यो पीएल बाइ ए गर्दिने यो माइनस राख्न पर्दैन त्यतिखेर कम्प्रेसिभ मानेर गर्यो भने माइनस गर्न पर्दैन थ्योरेटिकल्ली के हो त भन्दा डेल्टा एल ड्यू टु टेम्परेचर प्लस डेल्टा एल ड्यू टु लोड इक्वल्स टु 0 हो नि खासमा भनेपछि यो टेम्परेचरले राइज गर्छ भने डेल्टा एल ड्यू टु फल हुनुपर्छ कम्प्रेसिभ हुनुपर्छ भनेर इक्वल गरिदिने हो हामीले अथवा टेम्परेचर फल भएको छ भने यो चाहिँ इलोङ्गेसन हुनुपर्छ भनेर बराबर गर्ने हो है थ्योरेटिकली यसरी गर्दा पनि भयो हैन प्रोसेस वाइज नभए सिधै यो 0.4597 भनेको यो डेल्टा एल लोडसँग बराबर हुन्छ त्यो बेला माइनस राख्नु भएन है फेरि भनेको कम्प्रेसिभ फोर्स मान्नेबित्तिकै माइनस राखिराख्नु परेन भनेपछि त्यति नै कम्प्रेस गर्नुपर्छ भनेर लेखिदिँदा पनि हुन्छ यहाँबाट दुईटालाई इक्वेट गरौँ यहाँबाट के आउँछ त आरसी को भ्यालु यति न्युटन आउँछ यसलाई किलोमिटरमा चेन्ज गर्दा पनि हुन्छ यति आउँछ होला हेर त चेक गर त अब लोड आउने बित्तिकै त अरु कुराहरु हामीले निकाल्न सकिहाल्छौं त्यो लोड आउने बित्तिकै डिभाइड एरिया गर्यो भने स्ट्रेस आइहाल्यो ड्यू टु लोडको कारणले आउने स्ट्रेस पनि निकाल्न सक्छौं हैन टेम्परेचरले आउने स्ट्रेस पनि निकाल्न सक्छौं हामीले यति आउँदो रहेछ त्यही आछ सर ल है अब यहाँनेरि के गर्नु पर्यो भने यो लोड चाहिँ आयो अब हामीले के गर्नु पर्यो अर्को क्वेशनले सँगसँगै के भनेको छ भने करस्पोन्डिङ डिफ्लेक्सन एट पोइन्ट बी भनेको छ नि कुनै एउटा मेम्बरलाई मान एबी मेम्बरलाई माने पनि हुन्छ बीसी मेम्बरलाई माने पनि हुन्छ है कुनै एउटा मेम्बरलाई मान्न पर्छ त्यसको डिफ्लेक्सन के हुन्छ त भन्दा करस्पोन्डिङ डिफ्लेक्सन भन्न खोजेको के हो भने मैले अघि नै भने एबी मा आउने र बीसी मा आउने बराबर इन अपोजिट साइनमा हुन्छ भन्न खोजेको के हो त भने अब एबी मा पनि के छ अथवा बीसी नै मानौं ल बीसी मा पनि के छ लोड छ लोड भनेको यो आरसी भन्ने लोडले दिने भो त्यसले के गर्छ कम्प्रेसन गराउँछ अनि बीसी मा अर्को के छ डिफर्मेसन ड्यू टु टेम्परेचर 0.315 भन्छ यो आरसी ले कति चाहिँ कम्प्रेसन गराउँदो रहेछ त नि बीसी मा त्यो निकालौं पहिला त्यो आरसी ले कति डिफर्मेसन गर्यो
कति कम्प्रेसन गरायो भनेपछि अर्को यो टेम्परेचरले कति इलोङ्गेसन गरायो भनेपछि त्यसको रिजल्टेन्ट डिफर्मेसन बीसी निकाल्न बी पोइन्टको निकाल्न सकिन्छ। त्यो केसँग बराबर हुन्छ भन्दा माथि एबीको गरेको भने ठ्याक्कै त्यही आउँछ तर अपोजिट साइनमा आउँछ। ल निकाल त डेल्टा एल ड्यू टु लोड इन बीसी निकाल त पिएल बाई एई अफ बी गरिदेऊ त ब्रास ट्युब भनेको एबी भनेको हामीलाई स्ट्रेस त निकाल भने हैन नि हैन ए नर्मल स्ट्रेस स्ट्रेस निकाल भनेको छ है स्ट्रेस निकाल भनेको छ भने एबी र बीसी मा स्ट्रेस निकाल भनेको छ भने डिभाइड एरिया गर्नु पर्यो। पहिला स्ट्रेस निकाला त लोड थाहा भयो लोड डिभाइड एरिया गर। यस्तो कुराहरुमा स्ट्रेस निकाल भनेको छ भने सुरुमै एरिया निकाल्दा फाइदा हुन्छ है। मैले जस्तो यो पाई 30 स्क्वायर बाइ 4 गरेर यही क्याल्कुलेसन गरे नि मैले भनेपछि फेरि एरिया दुईटो निकाल्न पर्ने भयो नि त। हो त्यसो भन्दा पहिले एरिया निकाल्दिने अनि त्यो भ्यालु यहाँ पुट गरिदिँदा सजिलो हुन्थ्यो। ल स्ट्रेस इन बीसी र स्ट्रेस इन एबी निकाल त तिमीलाई लोड आइहाल्यो दुईटैको लागि बराबर कम्प्रेसिभ लोड भयो हैन डिभाइड एरिया गरे एन्सर आइहाल्छ। कति आउँछ स्ट्रेस ब्रास ट्युबमा कति आयो स्ट्रेस Hmm? 72.63 गुड अनि स्टिलमा 201.77 गुड ल है यसरी चाहिँ हामीले स्ट्रेस ब्रास ट्युबको स्ट्रेस चाहिँ यसरी निकाल्यौं त्यस्तै स्टिलको पनि निकालियो हैन। अब हामीले क्याल्कुलेसन अफ डिफ्लेक्सन एट पोइन्ट बी भनेको के हो त भन्दा डिफ्लेक्सन है एट पोइन्ट बी को डिफ्लेक्सन निकाल्दाखेरि के हो भने कुनै एउटा मेम्बर चुज गर है। तिमीले एबी चुज गर्दा पनि हुन्छ बीसी चुज गर्दा हुन्छ। मैले यहाँ कुन गरेको छु भन्दा स्टिल लिएको रहेछु है। मैले चाहिँ एबी मेम्बरलाई लिएको रहेछु तिमीले बीसी लिँदा पनि हुन्छ के फरक पर्दैन। बीसी मा यति कम्प्रेसिभ आउँछ 0.159 0.10596 यति चाहिँ टेन्साइल आउँछ होला भन्न खोजेको यो बी पोइन्ट माथि गएको भन्नुपर्छ त्यो माथि नै इलोङ्गेसन भएको भनेको एबी मा टेन्साइल कम्प्रेसिभ हुन्छ भने बीसी मा पक्कै पनि टेन्साइल हुन्छ। अब यो भनेको के हो त डेल्टा एल बी भनेको डेल्टा एल ड्यू टु डेल्टा एल यो टेम्परेचरको कारणले हो है। यो डेल्टा एल एस ड्यू टु यहाँ टी लेख्न पर्ने मैले यहाँ डेल्टा एल ड्यू टु टी हैन प्लस के अरे माइनस यो भनेको राइज हुन्छ माइनस सिग्मा एस इन्टु एलएस बाई एस गर्न पाइयो नि पी बाई ए भनेको सिग्मा एस आइहाल्यो सिधै। सिग्मा एस त हामीले निकालिसकेका छौँ। सिग्मा एस चाहिँ कति आछ 72.637 आएको छ भनेपछि यो निकाल त करेक्सन नि गरिहाल्छु सँगसँगै डेल्टा यहाँ एल छुटेको थियो निकाल त्यो क्याल्कुलेसन गरेर हेर त ठिक छ कि छैन। टेम्परेचर हो डेल्टा एल एस due to TMP टेम्परेचर आउँछ यति आउँछ
भयो यस सर त्यही आउँछ है। अब यही कुरालाई तिमीहरूले चाहिँ के गर्न सक्थ्यौ भने जस्तो यदि यहाँनिर म यो मान्दिनँ, मैले यसलाई चाहिँ यसरी भन्दा पनि म चाहिँ ब्रास ट्युबलाई हेर्छु भने अब के हुन्छ भन त, यो चाहिँ के हुन्छ, यो हामीले यो बी पोइन्टमा टेम्परेचर भन्ने कति लिन पर्यो, यहाँनिर हामीले 0.3135 चाहिँ यो इलोङ्गेसन हो, माइनस हामीले कति गर्नु पर्यो, स्ट्रेस भनेको कति छ त भन्दा, स्ट्रेस भनेको छ कति आएको थियो अघि उसमा, सिग्मा इन ब्रास ट्युबमा कति आएको छ स्ट्रेस भन त, 70 कति थियो अरे, 72.637 थियो। अनि त्यसको लेन्थ कति हो त भन्दा यहाँनिर यो लेन्थ भनेको चाहिँ हाम्रो 300 mm हैन, 300 mm, अनि यसको चाहिँ ES भनेको चाहिँ 1.05 हो। यो गर त त्यति नै आउँछ होला, 0. त्यति नै आउँछ होला हेर त, तर पोजिटिभ आउँछ होला, यो पोजिटिभ आउनु पर्यो फेरि, यो पोजिटिभ आउँछ किनभने एबीमा आउने, एबीमा चाहिँ नेगेटिभ आएको थियो, कम्प्रेस भएको थियो भने बीसीमा त इलोङ्गेसन हुनु पर्यो नि, दुईटै इक्वल अपोजिट बराबरै हुन्छ भनेपछि त्यसको डिफर्मेसन कता हुने भयो त भन्दा बी पोइन्ट चाहिँ माथि सिफ्ट हुने भयो भन्ने कुरा बुझ्नु पर्यो कि। एबाट हेर्दाखेरि पनि अपवर्ड नै कम्प्रेसन भयो भने माथि नै आयो, बीसीबाट पनि टेन्साइल भयो भने बीसी त माथि नै बढ्ने भयो नि, यति डिफर्मेसन आउने भयो, जसरी गर्दा पनि हुन्छ। कुरा बुझियो? ठिक छ हैन? हजुर सर। ल कति बजे 9 यति भइसक्यो। ल आजलाई यति नै गरौँ। त्यो 7 नम्बर क्वेसन चाहिँ तिमीहरूले यसो हेर।